एमाले अध्यक्ष ओली र चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली बीच भेटवार्ता। एमाले नेता सुभाष चन्द्र नेम्बङ, विष्णु रिमाल लगायतका नेताहरूले जनाए सहभागिता। बच्चा चोरी गर्ने गिरोह प्रवेश गरेको सूचना गलत भएको नेपाल प्रहरीको जानकारी। अफवाह फैलाए कारवाही गरिने साइबर ब्युरोको चेतावनी। 59 जना मिटर ब्याज पीडित मिटर ब्याजबाट मुक्त भएसँगै आन्दोलन सफल। मिटर ब्याज नियन्त्रण कार्यदलले गृहमन्त्री खाँडलाई बुझाए प्रतिवेदन। रुसको कब्जामा रहेको 6000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको युक्रेनको दावी। भूमि फिर्ता लिने काममा सफलता मिलिरहेको बीबीसीको जानकारी। र 20 वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल पराजित। कतार 3-1 गोल अन्तरले विजय हुन सफल। नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म दिपा नगरकोटी। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चीनको राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु बीच भेटवार्ता भएको छ। संसद भवनमा अध्यक्ष ओली लगायत एमाले नेताहरूसँग चान्सु नेतृत्वको प्रतिनिधि मण्डल बीच द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्तामा एमाले नेता सुभाष चन्द्र नेम्बङ, विष्णु रिमा लगायतका नेताहरू सहभागी भएका थिए। भेटवार्तामा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको जनाइएको छ। यस्तै लीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट्दै हुनुहुन्छ। उहाँले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासित पनि भेटवार्ता गर्दै हुनुहुन्छ। उहाँले भोलि दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति भवन शीतल निवासमा भेट्ने कार्यक्रम छ भने त्यसअघि बिहान भक्तपुरको भ्रमण गर्ने तालिका रहेको छ। ली पर्सि बिहिबार फर्किनुहुनेछ। उहाँको सुरक्षाका लागि भन्दै काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरीले सामाजिक सञ्जालमा चर्चा भएको जस्तो बच्चा चोरी गर्ने गिरोह प्रवेश गरेको सूचना नरहेको भन्दै अफवाह नफैलाउन आग्रह गरेको छ। केही दिनदेखि सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा बच्चा चोरी गर्ने गिरोह सक्रिय रहेको चर्चा चलेपछि प्रहरीको साइबर ब्युरोले सूचना निकालेर अफवाह नफैलाउन आग्रह गरेको छ। ब्युरोले सूचनामा सामाजिक सञ्जालमा अफवाह फैलाउनेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। प्रहरीले सामाजिक सञ्जालमा आएका सूचना भ्रामक भएको भन्दै विश्वास नगर्न र त्यस्ता कुनै अपराधसँग सम्बन्धित सूचना भए प्रहरी कार्यालयमा खबर गर्न अनुरोध पनि गरेको छ। सामाजिक सञ्जालमा बच्चा चोरी हुने सूचना भाइरल भएपछि धेरैतिर डर उत्पन्न भएको छ। मिटर ब्याजी अपराधी नियन्त्रणका उपायहरू सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन पेश गरेको छ। गृहमन्त्री खाँडलाई कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषालले प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा 2,289 उजुरी परेको उल्लेख गरिएको छ। ती उजुरी मध्ये 59 फरफारक भइसकेका छन्। 7 उजुरीमा छानबिन गरी सम्बन्धित अदालतमा मुद्दा दायर गरिएको र अरू 7 जनामाथि प्रहरीले अनुसन्धान गरिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा ऋणीले मिटर ब्याजीसँग ऋण लिनुपर्ने बाध्यकारी कारणहरू, श्रमिक तथा गरिब किसानका बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जामा पहुँच नपुग्नुका कारणहरू, साहु महाजनसँग ऋण लिने प्रक्रिया, मिटर ब्याजी विरुद्ध उजुरी गर्दा पनि ऋणी पक्ष कमजोर हुने कारणहरू, मिटर ब्याजको दुष्चक्र, मिटर ब्याजी विरुद्धको कारवाहीका अन्तर्राष्ट्रिय अभ्यास एवं अदालती प्रक्रियामा पीडितको अवस्थाका बारेमा विस्तृत विश्लेषण गरिएको छ। खानेपानीको अभाव रहेको धरानमा अब अभाव हट्ने भएको छ। धरानका मेयर हर्क साम्पाङले धरानमा पानी ल्याएको भिडियो सार्वजनिक गर्दै श्रमदान गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। मेयर साम्पाङले धरानवासीको सानो प्रयासले पनि ल्याउन सफल भएको यसलाई ठूलो काम गरेको रूपमा प्रचार गर्न आवश्यक नरहेको बताउनु भएको छ। उहाँले अहिले खर्दु र निसानेलाई मात्रै जोडेको र सर्दु जोड्न बाँकी रहेको भन्दै सर्दुसँग झन ठूलो पानीको फोहरा आउने बताउनु भएको छ। धरान ल्याइएको पानीको फोहराको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि धेरैले मेयर साम्पाङलाई बधाई दिएका छन्।
नाइस न्यूज अपडेट में एकैछिन विस्तार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वीर अस्पतालले घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउने गरेको दावी गरेको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जनाएको हो। महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्नुहुँदै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदन संस्थाका विषयमा गलत तथ्य बाहिर लिएर आएको बताउनुभयो। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको उल्लेख गर्नुहुँदै सूचना अधिकारी मिश्रले स्थानीय केन्द्र सरकारलाई बुझाइरहेको कर स्थानीय सरकारलाई बुझाउने विषयमा अस्पष्टताका कारण यस्तो भएको हुन सक्ने बताउनु भएको छ। वीर अस्पतालको भवनमा 2072 सालदेखि फार्मेसी सञ्चालन गर्दै आउनुभएका नवराज खनाले घर बहाल कर अस्पताललाई नै बुझाउने गरेको जानकारी दिनुभयो। कञ्चनपुरको बेलौरी नगरपालिका 8 का किसानले ल्याएको उखु खेतीमा नयाँ रेड रड रातो रोग देखा परेको छ, जसका कारण कृषक चिन्तित भएका छन्। कृषकले 60 बिघा बढी जग्गामा लगाएको उखुमा रेड रड रोग देखा परेको हो। पानी जम्ने खेतमा रोपिएको उखुमा यो रोग देखा परेको नगरपालिकाको कृषि शाखाले जनाएको छ। कृषकले रोपेको 15 बिघा जग्गामा लगाइएको उखु सबै सखाप भएको कृषकले बताएका छन्। 10%देखि 80%सम्म उखु खेतीमा रातो रोगले नोक्सान गरेको छ। सिओ 238 र सिओ 208 जातको उखुमा यस्तो रोग बढी देखा परेको छ। नाइस न्यूज अपडेटमा एकैछिन विश्राम। आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार। पेटको समस्या, बाथ, युरिक एसिड, हाड जोर्नी तथा नसा सम्बन्धी रोग, यौन दुर्बलता, स्त्री रोग, पायल्स, फिस्टुला, पत्थरीको बिना अपरेशन सफल उपचार गरिन्छ। साथै अन्य समस्याहरूका लागि विष्णुपुर आयुर्वेदिक उपचार केन्द्र, पुरानो बस पार्क, सिटी मार्केट, काठमाडौँ। फोन नम्बर 9851082189 9841263310। स्वदेशमै उत्पादन भएको गुणस्तरीय युपिभीसी का झ्याल ढोका, न बाङ्गेला भन्ने डर, न त खिया र धमिरा नै लाग्ला भन्ने पीर, घाम पानीले असर नगर्ने नेपा टप, सब ठिक ठाक। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। युक्रेनले बितेको 1.5 हप्तामा रुसको कब्जामा रहेको 6,000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको दावी गरेको छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले दैनिक सम्बोधनका क्रममा सेप्टेम्बर महिनामा मात्रै 6,000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र फिर्ता लिएको दावी गर्नुभएको हो। प्रत्याक्रमणलाई तीव्रता दिएको युक्रेनी सेनाले देशको पूर्वी र दक्षिणी क्षेत्रमा आफ्नो भूमि फिर्ता लिने काममा सफलता मिलिरहेको बताएको बीबीसीले जनाएको छ। रुसले भने युक्रेनको पूर्व रहेको लुहान्स र डोनेक्स क्षेत्रहरूमा ध्यान केन्द्रित गर्ने उद्देश्यले आफ्नो सेना फिर्ता गरेको बताएको छ। क्राइमियासँगको सिमानामा रहेको दक्षिणी खेरसन क्षेत्रमा पनि युक्रेनी सेनाले भूमि फिर्ता गर्ने काममा सफलता पाइरहेको बीबीसीले जनाएको छ। बीस वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल कतारसँग 3-1 गोल अन्तरले पराजित भएको छ। शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा गैराती भएको खेलमा नेपाल कतारसँग 3-1 गोल अन्तरले पराजित भएको हो। यो नेपालको लगातार दोस्रो हार हो। यसअघि भएको पहिलो खेलमा नेपाल भुटानसँग 2-0 गोलले पराजित भएको थियो। कतारको लागि मोहम्मद मन्सुर अली, मोहम्मद सुराग र रासिद अब्दुल्ला अजिज अल अब्दुल्लाले 1-1 गोल गरेका थिए। नेपालले एउटा आत्मघाती गोल उपहार पाएको हो। यस जितसँगै कतारले पहिलो खेलमा 3 अङ्क जोडेको छ। लगातार 2 खेलमा हार बेहोरेको नेपालले भने अङ्क जोडेको छैन। समूह बीमा रहेको नेपाल समूहको पुछारमा रहेको छ। समूह बीमा नेपाल र कतारसँगै भुटान, आयोजक बहराइन र बङ्गलादेश रहेका छन्।
अब नेपालले भोलि आयोजक बहराइनसँग र अन्तिम खेल अर्को हप्ताको आइतबार बङ्गलादेशसँग खेल्नेछ। नाइस न्यूज अपडेट अहिलेलाई यति नै। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।